नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल बुटावलको तर्फदेखि साथीहरु यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईलाई लिस्टसँग सम्बन्धित ओएल र यूएल को बारेमा जानकारी गराएको थिएँ र ओएल र यूएल भित्र पनि लिस्ट आइटम एलआई भन्ने पनि थियो हैन। त्यो सबै जानकारी मैले अघिल्लो भिडियोमा गराइसकेको छु। आजको यो भिडियोमा मैले तपाईहरुलाई यो वेब डिजाइन डेभलपिङ सँग सम्बन्धित म्याक्सिमम परेको हुने यो एंकर ट्याग को बारेमा जानकारी गराउन गइरहेको छु। र यो एंकर ट्याग सँग सम्बन्धित विभिन्न किसिमका एट्रिब्युटहरु, एंकर ट्याग के हो, एंकर ट्याग कसरी प्रयोग गरिन्छ, अनि एंकर ट्यागहरुलाई लिंक गर्दा एंकर ट्यागहरु एउटा र अर्कोमा लिंक गर्दाखेरि कसरी बनाइन्छ भन्ने कुरा सम्पूर्ण जानकारीहरु यो भिडियोमा गराउने छु। किनकि अब वेब डिजाइन डेभलपिङ भनेको नै हाम्रो एंकर लिंक सँगै सम्बन्धित हुन्छ। त्यसो हुँदा भिडियोलाई नछुटाइकिन हेर्नु होला। ढिलो नगरी आजको यो एंकर ट्याग सँग सम्बन्धित कम्प्युटर स्क्रिन तर्फ तपाईहरुलाई लैजान चाहन्छु। साथीहरु अब मैले तपाईहरुलाई यो एंकर ट्याग को बारेमा बताउन गइरहेको छु। यो अब सबैभन्दा पहिला बुझौं यो एंकर ट्याग भनेको के हो। यो एंकर ट्याग भनेको हाम्रो वेबसाइट डिजाइन डेभलपिङहरुमा सबभन्दा बढी प्रयोग हुने ट्याग हो साथीहरु। किनकि हाम्रो त्यहाँ एउटाबाट अर्कोमा अर्कोबाट अर्कोमा चाहिँ लिंक भइरहेको हुन्छ। एउटालाई क्लिक गर्दा त अर्को खुल्ने, त्यसपछि फेरि क्लिक गर्दा अर्को खुल्ने हामीले वेबसाइटमा म्याक्सिमम बनाउँछौं र यो बनाउनु पनि पर्छ। भने अब यही एंकर ट्याग को प्रयोग गरेर नै हामीले एउटालाई क्लिक गरेपछि अर्को खुल्ने लिंक खुल्दै जाने बनाउन सकिन्छ। त्यसैको लागि प्रयोग गरिने हो यो एंकर ट्याग हैन। अब यसलाई हाम्रो इन्डिकेट गर्ने के लिए भन्दा ए ले साइन गरिन्छ र अब बीचमा हाम्रो लेख्ने अथवा त्यसलाई कुनलाई क्लिक गर्ने हो त्यो कन्टेन्ट राखिन्छ र लास्टमा फेरि के गरिन्छ यो ए लाई चाहिँ यसरी क्लोज गरिन्छ। यसलाई हामी एंकर ट्याग भनेर भन्ने गर्छौं। अब यसको युज कहाँ हुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउँछु। एउटा कुनै वेबसाइट खोलेर मानिलियो मैले यहाँ एउटा जीमेल भन्ने वेबसाइट खोले, वेबसाइट आयो हैन। यसरी हाम्रो चाहिँ यहाँ अगाडिपट्टि एउटा यो बक्स देखिएको छ र अब हामीले यहाँ यसले के भने हेर्नु त माथि चुज एन अकाउन्ट भनेर भन्यो, अनि यतापट्टि यहाँ यो पहिला लगइन गरेको देखायो, अनि तलपट्टि युज एनदर अकाउन्ट भन्यो, अनि यहाँ रिमुभ एन अकाउन्ट भनेर भन्यो। अब मैले यिनीहरुको माथिपट्टि माउसको पोइन्टर लैजाँदा हेर्नु त यहाँ एउटा यस्तो गरेको हातको जस्तो पन्जा जस्तो चित्र आयो नि। हो यो पन्जा जस्तो चित्र आयो भने बुझ्नुस् कि यहाँ के भएको छ भन्दा त्यो एंकर ट्याग युज भएको छ। ताकि हामीले यहाँ क्लिक गर्ने बित्तिकै के हुन्छ भन्दा त्यो एंकर ट्यागमा जुन हाम्रो त्यो href भन्छ हाइपर रेफरेन्सहरु, त्यसको लिंकहरु जे राखेको छ नि, जहाँ जाने गराएको छ नि, हो त्यो खुल्न थाल्छ। जस्तो कि उदाहरणको लागि मैले यहाँ रिमुभ एन अकाउन्टलाई क्लिक गरेँ के आउँछ, त्यसलाई क्लिक गरेपछि यो खुल्ने बनाएको छ के त्यहाँ हैन। त्यसपछि यिनी मध्ये अब फेरि हामीले त्यहाँ माथि लगेर कुनलाई गर्ने त, अब इनलाई गर्ने जुनलाई गर्ने हात यसरी लएपछि ल हेर्नु बाहिर लैजाँदाखेरि यहाँ हेर्नु यो हातको पन्जा जस्तो चित्र आएको छैन, यिनीहरुको माथि लैजाँदा पन्जा जस्तो आछ भनेपछि हो यहाँ अथवा यसमा अथवा यो डन लेखेकोमा यिनीमा के गरेको छ भने त्यो एंकर ट्याग सेट गरेको छ भन्ने हामीले बुझ्नुपर्छ। यो एंकर ट्याग को युज भनेको यही नै हो। त्यसमाथि लैजाँदाखेरि हातको चित्र आउँछ, हातको चित्र आएपछि त्यहाँ हामीले क्लिक गर्न पाइन्छ। क्लिक गरेपछि त्यहाँ हामीले हाइपर रेफरेन्समा जुन लिंक राखेको छ, जुन फाइल राखेको छ, जुन पेज राखेको छ त्यसैमा चाहिँ त्यो जम्प गर्छ। यसैको लागि हामीले यो एंकर ट्याग को प्रयोग गर्ने गर्छौं। बुझिन्छ। र यो एंकर ट्यागमा हामीले प्रयोग गर्ने केही एट्रिब्युटहरु पनि हुन्छन् यसका है। एट्रिब्युट अब एट्रिब्युटहरु के हुन्छन् त भने एउटा एट्रिब्युट भनेको हाम्रो यसमा मेन युज हुने र गर्नै पर्ने भनेको यो href यसलाई चाहिँ हामी के भन्छौं भन्दा हाइपर रेफरेन्स भनेर भन्ने गर्छौं। हाइपर रेफरेन्स यो राख्नै पर्छ हैन। यो चाहिँ अब हामीले के खुल्ने त, कुनै फाइल खुल्ने हो भने फाइल खुल्ने बनाउनु पर्यो, अनि त्यसपछि आएर कुनै अर्को नयाँ एक्सटर्नल वेबसाइटमा जाने हो भने त्यो जाने वेबसाइटको लिंक राख्नु पर्यो हैन। अब जे खुल्ने हो हामीले त्यहाँ यो दिनुपर्छ, लिंक दिनुपर्छ भन्न खोजेको। अनि त्यसपछि अर्को फेरि हामीले यहाँ राख्नै पर्ने एट्रिब्युट भनेको के हो भने यो टार्गेट भनेर भन्ने गरिन्छ। हामीले यो माथिबाट त हाइपर रेफरेन्स सेट गर्छौं हैन। अनि त्यसपछि त्यो हाइपर रेफरेन्स चाहिँ कसरी खुल्ने त भन्ने हुन्छ। अब हाम्रो त्यही पेजमा खुल्ने हो भने हामीले त्यही अनुसारको राख्न सक्छौं टार्गेट। अब अर्को पेजमा खुल्ने हो भने त्यही अनुसारको टार्गेट राख्न सक्छौं। अथवा कुनै हामीले अब फ्रेमहरु बनाएको छ भने त्यो फ्रेममा खुल्ने बनाउन सक्छौं हैन। हामीले यो ट्यागहरु युज गर्दाखेरि अब प्यारेन्टहरु हुन्छ, चाइल्ड ट्याग हुन्छ, प्यारेन्टहरु हुन्छ भने तिनीमा खुल्ने बनाउन सक्छौं। अथवा अब टपमा जाने बटममा जाने यस्तो टार्गेटहरु हामीले यहाँ राख्न सक्छौं। यसमा विशेष गरी युज हुने टार्गेटहरु के हुन् भन्दाखेरि एउटा भनेको हामीले यो अन्डरस्कोर सँगै राख्नुपर्छ। अन्डरस्कोर ब्ल्याङ्क, यो अन्डरस्कोर ब्ल्याङ्कले के गर्छ भन्दा नयाँ ट्याबमा खुल्छ। त्यहाँ क्लिक गरेपछि नयाँ ट्याबमा टार्गेट गर्छ यसले हैन। अनि अर्को हुन्छ अन्डरस्कोर सेल्फ। अन्डरस्कोर सेल्फ भनेको फेरि त्यही पेजमा खुल्छ भन्न खोजेको, जुन अहिले खुलिरहेको छ ट्याब त्यसैमै खुल्छ हैन।
अनि त्यसपछि अब अर्को हुन्छ अन्डरस्कोर प्यारेन्ट। यो भनेको फेरि अब हाम्रो प्यारेन्ट डिभहरुमा अथवा चाइल्ड डिभहरुमा खुल्ने बनाउनु पर्दाखेरि त्यति बेला प्रयोग हुन्छ। अनि अर्को हुन्छ फेरि अन्डरस्कोर टप। जस्तो कि अब हामीले के बुझौँ भन्दा उदाहरणको लागि मैले तपाईहरुलाई यहाँ WhatsApp देखाउँछु। हेर्नुस् है, यो WhatsApp मैले यो खोलेको छ हैन। अब यसमा चाहिँ मैले कुनै एउटा ओपन गरेँ, म यसरी यहाँ माथि गएँ। हो यहाँ हेर्नुस् त यता साइडमा यहाँ एउटा तल डाउन एरो देखाएको छ नि। हो यो डाउन एरोलाई मैले क्लिक गरेँ भने यो के गर्छ भन्दा यसले सबभन्दा तल लैजाने काम गर्छ हैन। सबभन्दा तल लग्यो भनेपछि हो यो टार्गेटमा चाहिँ उसले के गरेको हुन्छ भन्दा बटम भन्ने त्यस्तो राखेको हुन सक्छ। त्यस्तै अब हामीले यो यसमा क्लिक गर्दाखेरि यहाँ फेरि अर्को एरो आएर त्यसमा क्लिक गर्दा सबभन्दा माथि जानु पर्यो भने हो त्यस्तो गर्न पर्दा हामीले यो के गर्छौं अन्डरस्कोर टप भन्ने यो युज गर्न सक्छौं एट्रिब्युटको भ्यालुमा। अनि अर्को भनेको हाम्रो अन्डरस्कोर फ्रेम नेम। यदि हामीले कुनै फ्रेमहरु बनाएको छ, जस्तो अब कुनै एउटा वेबसाइट बनाइयो अनि त्यहाँ चाहिँ हामीले माथि क्लिक गरेपछि त्यहाँ युट्युबको भिडियोहरु चाहिँ देखिने बनाउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ, फ्रेमहरु बनाएर फ्रेमको नाम दिने बित्तिकै ट्याक्कै त्यो के गर्छ त्यो फ्रेममा खुल्न थाल्छ भन्ने। यसलाई चाहिँ हामी के भन्छौं टार्गेट भनेर भन्ने गर्छौं। अब यसलाई चाहिँ म प्र्याक्टिकल तपाईहरुलाई देखाउँछु। ल हेर्नु साथीहरु, एंकर ट्याग भनेर मैले एउटा फाइल बनाएको छु टाइटल राखेर। अनि त्यसपछि आएर यहाँ माथिपट्टि स्टाइलिङ पनि केही गरेको छु। यो अहिले नगरे पनि खासै केही बिग्रेन, यसलाई हटाइदिए पनि हुन्छ तपाईहरुलाई गाह्रो हुन्छ भने, किनकि सीएसएस राम्रो नबुझिकन यो अलि गाह्रो हुन सक्छ। र यहाँ तलपट्टि यस्तो यस्तो बनाएको छ। म यसलाई लोड गर्छु ब्राउजरमा। ल हेर्नुस्, माथि यामी कम्प्युटर इन्स्टिट्युट लेख्यो, तल यहाँ व्हाट इज वेब डिजाइन डेभलप लेख्यो, यहाँ प्याराग्राफ लेख्यो, अनि यहाँ वेब डिजाइन लर्निङ टपिक्स भनेर यहाँ यनी देखायो हैन। अहिले यहाँ कुनै पनि माथिपट्टि माउसको पोइन्टर लैजाँदा हेर्नु त यहाँ त एउटा कर्सर जस्तो आछ, हेर्नु त लेख्न मिल्ने अथवा सेलेक्ट गर्न मिल्ने यस्तो आएको छ हैन। यिनीहरुको माथिपट्टि माउसको पोइन्टर लैजाँदाखेरि त्यहाँ चाहिँ अब हाम्रो पन्जा जस्तो, हातको पन्जा जस्तो चित्र आउने बनाउने एंकर बनेको भने अब मैले यहाँ के गर्छु भन्दा यहाँ कुनैमा चाहिँ अब क्लिक गर्दाखेरि त्यो आउने बनाउँछु। जस्तो म केलाई बनाउँछु भन्दा यो HTML मा हेर्नुस् है, अहिले मैले माउसको पोइन्टर लैजाँदा यो कर्सरहरुलाई सेलेक्ट गर्न मिल्ने आएको छ, कर्सर आएको छ हैन। अब यसमा हेर्नुस्, यहाँ तलपट्टि हाम्रो के छ HTML हो। यो HTML को अगाडिपट्टि मैले एंकर ट्याग सुरु गर्छु। एंकर ट्यागको संकेत A ले गरिन्छ। अनि त्यसपछि यसलाई बन्द गर्दिन्छु। अनि त्यसपछि आएर लास्टमा लगेर फेरि HTML को पछाडी एंकर ट्याग क्लोज गर्छु। यो त्यहाँ क्लोज गर्नुपर्छ जति भित्र चाहिँ अब हामीले माउसको पोइन्टर लैजाँदाखेरि क्लिक गर्न मिल्ने देखिने हो हैन। ल हेर्नुस्, अब मैले यहाँ चाहिँ एट्रिब्युट प्रयोग गर्छु href। अनि त्यसपछि आएर यहाँ मैले इक्वल दिए अनि कोटेसन साइन दिए। अब हामीले यहाँ जुन वेबसाइट खुल्ने हो अथवा जुन पेज खुल्ने हो त्यसको हामीले चाहिँ यहाँ के दिनुपर्छ, एड्रेस दिनुपर्छ अथवा एड्रेस लिंक दिनुपर्छ हैन। जस्तो कि मानौ मैले यहाँ चाहिँ के गर्दिन्छु भन्दा अहिले यही पेजमा खुल्नलाई चाहिँ हामीले यो ह्याश राख्ने गरिन्छ। मैले यहाँ href मा ह्याश राख्दिए। अब उता गएर मैले रिफ्रेश गर्छु। ल हेर्नुस्, हेर्नु त त्यो गर्ने बित्तिकै हेर्नु त यहाँ यसको कलर पनि चेन्ज भयो हैन, ब्लू कलरमा आयो। अनि तलपट्टि अन्डरलाइन पनि आयो र यसको माथिपट्टि माउसको पोइन्टर लैजाँदा हेर्नु त यो पन्जाको चित्र आयो भनी हो। यस्तो बनाउने कामलाई चाहिँ हामी के भन्छौं भन्दा एंकर ट्याग भनेर भन्ने गर्छौं। यो एकदम बढी भन्दा बढी युज हुन्छ। र अब मैले यसलाई क्लिक गर्दाखेरि कहाँ खुल्ने त हैन, त्यो बनाउनको लागि फेरि मैले यसमा अर्को एउटा टार्गेट भन्ने एउटा एट्रिब्युट युज गर्छु। टार्गेट भनेर लेखेँ अनि इक्वल गरेर डबल कोटेसन भित्र। अब यो जुन मैले अहिले खोलिरहेको छु यो करेन्ट पेज हो हैन, यसैमा खुल्ने बनाउने हो। यसलाई क्लिक गर्दा पनि हामीले यहाँ अन्डरस्कोर सेल्फ राख्नु पर्छ है, अन्डरस्कोर सेल्फ। अनि त्यसपछि आएर हैन यसमा खुल्ने होइन, अर्को नयाँ ट्याब खुल्ने बनाउने हो नि अन्डरस्कोर ब्ल्याङ्क गर्न सकिन्छ। ल हेर्नुस्, अब मैले यहाँ गएर रिफ्रेश गरेँ। यसमा माथि लैजाँदाखेरि यो आयो, क्लिक गरेँ। अहिले अब हाम्रो अन्त गएन। किन गएन भन्दा मैले यहाँ चाहिँ के राखेको थिएँ, यहाँ ह्याश राखेको थिएँ यसको रिफरेन्समा। यदि मानौ मैले यहाँ यसमा फेसबुकको लिंक लिएर राखेँ, युट्युबको लिंक लिएर राखेँ अथवा अरु कुनैको राखेँ भने त्यही खुल्न थाल्ने हो। त्यो पनि प्र्याक्टिकल हेरौँ। यहाँ मैले फेसबुक भनेर खोलेँ, यो माथिपट्टिको हो यो एड्रेस बारमा देखाएको, यसलाई चाहिँ हामी के भन्छौँ लिंक भन्छौँ हैन। अब हेर्नुस्, त्यो लिएर मैले के यहाँ राखिदिएँ, यो href मा यहाँ राखिदिएँ हैन। अनि त्यसपछि आएर यसलाई मैले बन्द गरिदिन्छु अहिले है। अहिले हाम्रो पेज यही हो। यसलाई रिफ्रेश गरेँ। रिफ्रेश गरिसके यसको माथिपट्टि लैजाँदा ह्यान्ड चित्र त आयो नै। एउटा कुरा तपाईले अब यसमा क्लिक गर्दा के लिंक खुल्ने हो भन्ने कुरा यहाँ तलपट्टि हेर्नुस् त, यो स्टार्ट बटनको माथिपट्टि त्यहाँ देखाइरहेको छ। जुन हामीले हाइपर रेफरेन्स राखेको छ नि
त्यो चाहिँ यहाँ स्टार्ट बटनको तलपट्टि हो यहाँ देखाउँछ हेर्नु है माउस लैजाँदा देखायो होइन अब तपाईले यहाँ यसमाथि माउसको पोइन्टर लैजाँदाखेरि यसैमाथि देखिने बनाउन चाहन्छु भन्नुहुन्छ भने यहाँ अहिले हामीले यो इमेज ट्यागमा प्रयोग गरे जस्तै यहाँ एउटा टाइटल भनेर हामीले एट्रिब्युट युज गर्न सकिन्छ अनि यहाँ फेसबुक भनेर राखिदिसकेपछि अब हामीले तल हेर्नु पर्दैन रिफ्रेस गरेपछि माउसको पोइन्टर लाने बित्तिकै ल हेर्नुस् यही फेसबुक भनेर देखाइदियो यदि पुरै लिंक नै राख्न चाहनुहुन्छ भने पनि त्यहाँ राख्न सक्नुहुन्छ हैन अब यसलाई क्लिक गर्दाखेरि माथिपट्टि हेर्नु त यहाँ दुईटा ट्याब खुलिरहेको छ मेरो यहाँ क्लिक गर्दाखेरि के गर्यो यही खुल्यो देख्नुभयो यसैमा यही खुल्यो भन्नुको अर्थ के हो भने जुन हाम्रो पेज छ त्यसैमाथि खुल्ने बनाउनु पर्यो भने हामीले अंडरस्कोर सेल्फ राख्छौं र होइन अब हामीले यसलाई क्लिक गर्दाखेरि अर्को नयाँ पेज खुल्ने हो भने यहाँ अंडरस्कोर ब्ल्याङ्क हो यो अंडरस्कोर ब्ल्याङ्क राखिदिसकेपछि अब हामीले यसलाई रिफ्रेश गरौँ अब यसलाई क्लिक गर्दा यसैमा खुल्ने होइन माथिपट्टि हेर्नु त दुईटा ट्याबहरु देखिएछ नि यो नयाँ ट्याबमा खुल्छ के ल हेर्नुस् यो ट्याबमा केही पनि भएन यी नयाँ ट्याबमा चाहिँ यो खुल्यो हैन यसरी चाहिँ हामीले के गर्न सक्छौं भन्दा यो अंडरस्कोर ब्ल्याङ्क र सेल्फ भन्ने एट्रिब्युटको प्रयोग गर्न सक्छौं अब यस बाहेकका जुन यो अरु एट्रिब्युटहरु छ नि जस्तो अंडरस्कोर प्यारेन्ट अंडरस्कोर टप अंडरस्कोर फ्रेमवर्क भने यिनी अब युज त गर्न सकिन्छ आफ्नो आवश्यकता अनुसार अहिले भर्खरै तत्काललाई चाहिँ यो चाहिदैन यो पछि सीएसएस हरु परेर स्टाइलिङहरु गर्दा टेबलहरु बनाउँदा अनि त्यसपछि फ्रेमहरु बनाइयो भने त्यति बेला चाहिने अहिले चाहिँ तपाईहरुलाई यो त्यति जरुरी भएन अहिले चाहिँ राम्रोसँग प्र्याक्टिस चाहिँ यिनी दुईटालाई चाहिँ गर्नु होला हैन र यो एंकर चाहिँ तपाईले जहाँ पनि युज गर्न सक्नुहुन्छ जस्तो यो इमेजलाई क्लिक गर्दाखेरि क्लिक हुने बनाउन पर्यो अथवा हामीले टेबलहरु बनाउन सिक्छौं पछि त्यो टेबलमा माउसको पोइन्टर लगाएर क्लिक गरेर हाम्रो नयाँ खुल्ने बनाउन पर्यो भने पनि गर्न सकिन्छ जस्तो म यो पनि देखाउँछु यहाँ इमेज लिंक गरेर पनि देखाउँछु यहाँ चाहिँ img अनि src इक्वल अनि त्यसपछि यसको चाहिँ इमेज भन्ने डाइरेक्टरी भित्र हाम्रो logo.png भन्ने नाम छ अनि त्यसपछि आएर यसको विड्थ पनि दिउँ धेरै ठुलो नदिउँ विड्थ चाहिँ अब 150 पिक्सल नै दिउँ पिक्सल अनि त्यसपछि यसलाई चाहिँ यहाँ बन्द गरिदिउँ अब यहाँ रिलोड गरेर हेरौँ त यहाँ हाम्रो इमेज आयो अहिले इमेजको माथिपट्टि माउसको पोइन्टर लैजाँदा पन्जा जस्तो चित्र आछ त छैन हैन आउँदैन डिफल्टमा पहिला आउँदैन अब हामीले यसलाई क्लिक गर्दाखेरि कुनै लिंक खुल्ने बनाउनु पर्यो भने हामीले यसको अगाडिपट्टि लगेर एंकर ट्याग लगाउन सक्छौं ल एंकर ट्याग लगाउने अनि त्यसपछि यसको लास्टमा चाहिँ एंकर ट्याग क्लोज गर्ने href हरु त दिन पर्यो href अनि त्यसपछि href मा चाहिँ यसको लिंक जस्तो अब www.youtube.com गर्दिए मैले YouTube को दिए अब यसैमा क्लिक हुने होइन कि अब हाम्रो चाहिँ यो नयाँमा खुल्ने हो हैन यसको लागि फेरि हामीले अर्को टार्गेट दिनु पर्यो हैन टार्गेटमा चाहिँ अंडरस्कोर ब्ल्याङ्क राख्दियौ अंडरस्कोर ब्ल्याङ्क राखेपछि नयाँ ट्याबमा खुल्छ ल अब यसलाई गएर रिफ्रेश गरौँ यसको माथिपट्टि अहिले लैजाँदा माउसको पोइन्टर लैजाँदा पन्जा आथ्यो आथेन अब चाहिँ आउँछ हेर्नु किनकि हामीले एंकर सेट गर्यो अब यहाँ क्लिक गर्दाखेरि नयाँ पेजमा खुल्यो यो लिंक चाहिँ उसको लिंक नमिलेको भएर यसो यो खुल्दैन भन्यो यदि खुल्ने बनाउनै पर्यो भने पनि यहाँ यसरी यो ल्याइदिउँ त यो लिंकलाई कपी गर्ने ल यसमा लगेर यो जुन हामीले यो युट्युब राखेको थियो नि हो यसमा लगेर यहाँ पेस्ट गर्दिउँ यो लिंक कपी भयो आयो ल अब यसमा गएर रिफ्रेश गरौँ र यसमा क्लिक गर्दाखेरि ल हेर्नुस् युट्युबको खुल्यो र नयाँ ट्याबमा पनि खुल्यो किन खुल्यो भन्दा हामीले अंडरस्कोर ब्ल्याङ्क गरेका थियौं अंडरस्कोर सेल्फ गरेको भए यसैमा खुल्थ्यो अंडरस्कोर ब्ल्याङ्क गरेको भएर नयाँ ट्याबमा खुल्यो अनि यसको प्र्याक्टिस चाहिँ राम्रोसँग गर्नु होला किनकि यो एकदम बढी भन्दा बढी युज हुन्छ वेबसाइट डिजाइन डेभलपिङमा एंकरकै खेल हुन्छ बढी जसो त्यसो गर्दाखेरि यो एकदम इम्पोर्टेन्ट छ राम्रोसँग प्र्याक्टिस गर्नु होला बुझ्नु भएन भने भिडियोलाई पौज गरेर भए पनि हेर्नु होला अनि राम्रोसँग तपाईहरुले बुझ्नु हुनेछ साथीहरु एंकर ट्यागसँग सम्बन्धित आजको यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला अधिकतम म्याक्सिमम प्र्याक्टिस गर्न नबिर्सनु होला प्र्याक्टिस गर्दा तपाईहरुलाई कुनै अलमल भयो भने कमेन्ट पनि छोड्दिनु होला र प्र्याक्टिस गर्दाखेरि एकै पटकमा नबुझिन पनि सक्छ र भिडियोलाई पौज गरी भए पनि राम्रोसँग हेर्नु होला किनकि यसरी जानकारी गराएको राम्रोसँग बुझ्नु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु किनकि मेरा अरु स्टुडेन्टहरुलाई चाहे अनलाइन क्लासबाट होस् चाहे मैले फिजिकल क्लासहरुबाट होस् यस्तै गरेर नै मैले उहाँहरुलाई सिकाउने गरिरहेको छु र उहाँहरुले राम्रोसँग सिक्नु भएको पनि छ अहिलेसम्म जोलाई मैले सिकाएँ त्यसो हुँदा तपाईहरुलाई पनि म भिडियो मार्फत सिकाउन चाहन्छु
अब यो टोटली फ्री छ, यसमा कुनै कस्ट लाग्दैन। समस्या भयो भने तपाईँले कमेन्ट गरेर अब इन्क्वायरी लिन सक्नुहुन्छ नै, त्यसमा पनि कुनै शङ्का छैन। र मेसेजबाट तपाईँले गरेको समस्याको समाधान भएन भने तल मैले WhatsApp नम्बरहरू पनि छोडेको छु, अब त्यसबाट डाइरेक्ट तपाईँ कनेक्ट भएर डाइरेक्ट कल गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला। र च्यानलमा पहिलो पटक आउनुभएको छ भने यो यामी कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानललाई सब्सक्राइब क्लिक गरेर नजिकै कोखामा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गरिदिनु, ताकि मैले राख्ने नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई अटोमेटिक नोटिफिकेसन मार्फत आउनेछ भन्ने जानकारी सहित आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।